बिहानसम्म नझुकेको शिर आज शमशाजी स्वाभिमानले आत्महत्या गरेछ। एक शिरको दुधको लागि रुकेन, एक फिरको मासुको लागि झुकेन, बरु काँगडा र टिस्टासम्म वीरताको लडाईँ जितेर योद्धाहरूको शिर भएर फर्क्यो, सगरमाथाको उचाइ भएर फर्क्यो। स्वाभिमान रत्ती चोट नलागि फर्क्यो, तर अनायसै आज स्वाभिमानले आत्महत्या गरेछ। चौतारीमा झुल्के घाम पर्खने ऊ घुम्बोकेर झिलो गर्थ्यो, माझीको डुङ्गा खेल्थ्यो, कहिले समलामा मारुनी नाच्थ्यो, भोटबाट नुन लिएर आउँथ्यो, उन बेच्न तराईसम्म पुग्थ्यो। तर उसको शिर झुकेको थिएन, कसरी यस्तो भयो? अनायसै स्वाभिमानले आत्महत्या गरेछ। बघिनीको दुध पिएको जस्तो ऊ बारुद झुकाएर हिँड्थ्यो, बघिनीको दुध पिएको जस्तो ऊ बारुद झुकाएर हिँड्थ्यो, गर्वको छाती फुकाएर हिँड्थ्यो, बघिनीको दुध पिएको जस्तो ऊ बारुद झुकाएर हिँड्थ्यो, गर्वको छाती फुकाएर हिँड्थ्यो। आज शकुनीको पासामा पर्यो या महाभारतको चक्र व्यूहमा फस्यो, आज शकुनीको पासामा पर्यो या महाभारतको चक्र व्यूहमा फस्यो। हार्न नजाने स्वाभिमान आज कसरी हार्यो? अनायसी स्वाभिमानले आत्महत्या गरेछ। बिचरा स्वाभिमान, उसको लासमा कोही रोएन, उसले कात्रो पनि पाएन, कोही मलामी पनि गएन, हेर्नेहरू थुप्रै थिए, उसलाई गाडी काट कसैले दिएन। मेरै पाखाबारीमा गाडे श्रद्धाको तिन मुठी माटो दिए, यसरी छातीभरि निला डामहरू बोकेर आज शमशाजै स्वाभिमानले आत्महत्या गरेछ।